नमस्कार। कार्यक्रम दिव्य संवादमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी नेकपा एमाले बागमती प्रदेश कमिटीका सदस्य देवप्रसाद त्रिपाठीसँग राजनीतिक विषयमा छलफल गर्दैछौँ। यतिखेर हामी मलेखुमा छौँ र उहाँसँग यो छलफलको अवसर जुटेको छ। नेकपा एमाले के गर्दैछ र यसले गरिरहेका गतिविधिका बारेमा आजको विषयवस्तु रहनेछ। नमस्कार, कार्यक्रममा स्वागत छ तपाईलाई। नमस्कार, धन्यवाद। के छ यतिखेर नेपाल कम्युनिस्ट पार्टी एमाले के गरिरहेछ? अहिले अब नेपाल कम्युनिस्ट पार्टी एमाले आफ्नो साङ्गठनिक गतिविधिहरू, आफ्नो साङ्गठनिक अभियान, सङ्गठनहरू निर्माण गर्ने, सञ्चालन गर्ने काममै, आफ्नो आन्तरिक सङ्गठनको काममै जुटिरहेको छ र यति बेला चाहिँ अब नेकपा एमालेबाट एउटा हिस्सा अलग्गिएर गएको अवस्था छ र त्यसो हुँदाखेरिको अवस्थामा कतिपय मान्छेहरू, कार्यकर्ताहरूमा एक खालको अन्योलता पनि छन्। त्यसका लागि अब हामीले अहिले सबै पार्टी पङ्क्तिलाई, आम कार्यकर्तालाई जनताको बिचमा अहिले पार्टीका धारणाहरू, नीतिहरूको सन्दर्भमा र अहिले किन यसरी पार्टीबाट एउटा हिस्सा त्यसरी अलग्गिएर गयो भन्ने सन्दर्भमा पनि स्पष्ट पार्नुपर्ने अहिलेको समयको आवश्यकता छ, महत्त्वपूर्ण कुरा पनि छ। यो त्यस किसिमले पनि यही अभियानमा अहिले अगाडि बढिरहेको सन्दर्भ छ। तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको भर्खरै विधान महाधिवेशन सकियो। विशेष नयाँ केही कुनै सङ्गठनिक गतिविधि गर्ने त्यस्तो केही डिसिजन गरे कि? अब अहिले यो नेपाल कम्युनिस्ट पार्टीको इतिहासमै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अहिलेसम्म विधान अधिवेशन कुनै पनि कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टी अथवा कुनै पनि पार्टीले विधान अधिवेशनको अभ्यास गरेको थिएनन्। अहिले नेकपा एमाले यो विधान अधिवेशन, विधान महाधिवेशनको अभ्यास गरेको छ र यसमा देशभरिका झन्डै 6000 जति प्रतिनिधिहरू यो कार्यक्रममा सहभागी हुनुभएको थियो र यसमा चाहिँ विशेष गरी अहिलेको साङ्गठनिक प्रतिवेदन, अनि त्यस्तै गरी राजनीतिक प्रतिवेदन र विधान सम्बन्धी कुराहरू त्यो अधिवेशनमा प्रस्तुत भएका थिए र त्यसमा चाहिँ पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओली, त्यस्तै गरी महासचिव ईश्वर पोखरेल, त्यस्तै गरी चाहिँ विष्णु पौडेल लगायत अरू कमरेडहरूले यो दस्तावेजहरू प्रस्तुत गर्ने काम गर्नुभएको थियो र अहिले हामीले हाम्रो पार्टीको आन्तरिक जीवनमा, साङ्गठनिक जीवनमा के कुराहरूलाई अब अहिले समय सान्दर्भिक बनाएर लैजानुपर्ने हुन्छ। कतिपय कुराहरू जस्तो अहिले पार्टीभित्र देखिएका कुराहरू, जिम्मेवारीका कुराहरू अथवा कुन तहसम्म अथवा पार्टीका नेताहरूले जिम्मेवारी लिँदा पनि कति पटकसम्म जिम्मेवारी लिन सक्ने, अनि त्यस्तै गरी उमेरको हद कसरी त्यसको निर्धारण सम्बन्धी कुराहरू, त्यस्तै गरी अरू धेरै कुराहरू अब पार्टीलाई अलिक चुस्त ढङ्गसँग अगाडि बढाउनको लागि हामीले अहिले भइरहेको जुन विधानको वर्तमान व्यवस्था छ र त्यो व्यवस्थामा फेरबदल गरेर नयाँ ढङ्गसँग, नयाँ उचाइका साथ पार्टीलाई अगाडि बढाउनु पर्ने आवश्यकता महसुस भएअनुसार नै अहिले यो विधान अधिवेशन, विधान महाधिवेशनको आयोजना गरिएको हो र यिनै सम्बन्धी कुराहरू, विधान सम्बन्धी कुराहरू, यसका खास नयाँ के चिज आयो विधान अधिवेशनले? खास के चिज दियो विधान अधिवेशनले? अब यसले नयाँ कुराहरू भन्दाखेरि जस्तो अब एउटा त उमेरको हद 70 वर्ष पछाडि पार्टीको चाहिँ कमिटीहरूमा निर्वाचित हुन नपाउने, सक्रिय राजनीतिबाट विश्राम लिनुपर्ने भन्ने खालको कुराहरू रहेको छ। अनि त्यस्तै गरी अब अरू चाहिँ अरू पनि धेरै कुराहरू छन् त्यसमा, जस्तो अब यो जिम्मेवारी लिने सन्दर्भमा एउटै व्यक्तिले 2 पटकभन्दा बेसी जिम्मेवारी लिनलाई सक्रिय जिम्मेवारी लिन नपाउने भन्ने किसिमका कुराहरू रहेका छन्। अब त्यस्तै गरी अरू धेरै कुराहरू अब पार्टीलाई एउटा अलि नयाँ ढङ्गसँग अगाडि बढाउनका लागि यिनै विषयमा केन्द्रित भएर। पार्टी फुटको कुरा गरिहाल्नुभयो। हजुर, पार्टी फुटेको हो वा चोइटिएको यस्तो के शब्दहरू प्रयोग गर्छन्, त्यसले के असर गर्छ? यसलाई त आफ्नो ढङ्गसँग व्याख्या गर्ने काम भएको छ होइन। तर अब यो मैले चाहिँ के भन्छु भने पार्टी फुटेको नभइकन चोइटिएको हो। पार्टी चाहिँ एउटा मूल पार्टीबाट
केही पार्टीका नेतृत्वमा रहनुभएका केही व्यक्तिहरूको अगुवाईमा सानो हिस्सा चाहिँ चोइटिएर गएको हो र यसमा चाहिँ अब हाम्रो संविधानमा भएको संवैधानिक व्यवस्थामै संसदीय दल अथवा संसदीय दलमा अथवा चाहिँ पार्टीमा दुईटा मध्येमा चाहिँ दुवैमा 40% पुग्नुपर्ने भन्ने संवैधानिक व्यवस्था थियो र त्यो व्यवस्थालाई परिवर्तन गरेर अहिले त्यसमा पनि एउटा एकदम चाहिँ रातारात अध्यादेश ल्याउने काम हो र अध्यादेशबाट दुईटा मध्ये एउटामा 20% भयो भने पार्टी फुटाउन मिल्ने भन्ने किसिमको जुन एउटा अध्यादेशमा व्यवस्था गरियो र त्यसै अनुसार एउटा पार्टीलाई चोइट्याउने काम भयो र यो वास्तवमा फुटेर गएको होइन र यसलाई म चोइटेको नै भन्छु। धादिङलाई त हामी धादिङमा छौँ, धादिङलाई हेऱ्यौँ भने के हो फुटको अथवा यो चोइटिएको यसको असर केही पर्ला? धादिङको सन्दर्भमा भन्नुपर्दा अहिले अब धादिङमा लामो समयसम्म पार्टीको राजनीतिमा एउटा सक्रिय राजनीति अथवा जिम्मेवारीमा रहनुभएका कमरेडहरू कमरेड राजेन्द्र पाण्डे, कमरेड गङ्गालाल तुलाधर, कमरेड गुरुप्रसाद बुर्लाकोटी उहाँहरू अहिले यो चाहिँ यो अलग्गिएर गएको चोइटिएर गएको पार्टीमा हुनुहुन्छ। त्यस हिसाबले हेर्दा बाहिरबाट हेर्दाखेरि चाहिँ के देखिन्छ भने अब महत्त्वपूर्ण नेतृत्वमा रहनुभएका कमरेडहरू नै त्यतापट्टि रहिसकेपछिको अवस्थामा निकै ठुलो असर यसमा रह्यो कि भन्ने कुराहरू हुनसक्छ। आम जनमानसमा त्यस्तो हुनसक्छ। तर अब के देखिन्छ भने आम चाहिँ अब जस्तो भनौँ यहाँ चाहिँ धादिङमा 309 जना नेकपा एमालेको तर्फबाट निर्वाचित 316 जना जनप्रतिनिधिहरू हुनुहुन्थ्यो, जसमध्येमा 75 जना चाहिँ त्यसमा 69 जना जानुभएको छ र त्यसमा चाहिँ 69 जना जानुभएको छ। त्यसमा पनि अब विभिन्न ढङ्गसँग अलिकति कर काप आदि विभिन्न हिसाबले पनि त्यहाँ लैजाने काम भएको छ र अनि तल त्यसबाट तल जनताको तहमा जाँदाखेरिको अवस्थामा अहिले यो फुटको पक्षमा विभाजनको पक्षमा एमालेमा हिजो मत दिने मतदान गर्ने व्यक्तिहरू अरू कार्यकर्ताहरू फुटको पक्षमा छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यसको अहिले हेर्दाखेरि अब ठुला नेताहरू एउटा पक्षमा रहेको कारणबाट ठुलो असर पर्यो कि भन्ने भान हुन्छ। तर यथार्थमा त्यस्तो छैन। सामान्य अलिकति केही न केही अब सामान्य केही त्यसको असर पर्ने कुरा त स्वाभाविक कुरा हो होइन, तर त्यस्तो खालको ठुलो असर पुग्ने अवस्था देखिँदैन। म धादिङ जिल्लामा रहेर पत्रकारिता गर्न थालेको एउटा करिब 20 वर्षको अवधि पार गरेँ। मैले राजेन्द्र पाण्डेको नाम कहिलेदेखि थियो भनेर खोज्दाखेरि मैले फुटकै कुरा गर्नुभयो। अलिकति 2042 सालदेखि राजनीतिकै एउटा शीर्ष स्थानमा राजेन्द्र पाण्डे हुनुहुन्न रहेछ। त्यो मान्छे जो आजभोलि उहाँले यो पार्टी फुटेर जाँदाखेरि उहाँले दिने गरे अभिव्यक्ति चाहिँ हामीलाई अवसरहरू दिएन भन्ने पनि छ। सायद नेकपा एमाले अनि नेकपा एमालेमा आइपुग्दाखेरि राजेन्द्र पाण्डेले अवसरहरू नपाएकै होला त? यस सन्दर्भमा त अब यो आम मान्छेले आम व्यक्तिमा जगजाहेर भएकै विषय हो र हाम्रो पार्टीमा हिजो पार्टीका संस्थापकहरूमध्येको एकजना मान्छे कमरेड राजेन्द्र पाण्डे हुनुहुन्छ र उहाँले चाहिँ अब विशेष गरी नेकपा एमाले अथवा तत्कालीन माले कालदेखि र अहिले एमालेसम्मको तहमा आइपुग्दाखेरिको अवस्थामा सबैभन्दा बेसी अवसर चाहिँ कमरेड राजेन्द्र पाण्डेले नै पाउनु भएको छ। किनभने अब विभिन्न गरी उहाँ चाहिँ तल्लो वडा तहको निर्वाचनदेखि लिएर गएर हिजो जिल्ला पञ्चायतको सभापति, राष्ट्रिय पञ्चायतको सदस्य हुँदै अब अहिले यो चाहिँ के अरे प्रतिनिधि सभाको सांसद अनि त्यस्तै गरी यो संविधान सभाको सदस्यसम्म र यो पछिल्लो चरणमा आइसकेपछि फेरि प्रतिनिधि सभाको सांसद अनि यो प्रदेश सभाको सांसद गरी जम्मा विभिन्न उहाँले 8 पटक चाहिँ पार्टीबाट अवसरहरू पाउनुभयो। 8 पटक पाउनमा 6 पटक त विजय नै हासिल गर्नुभयो, 2 पटक चाहिँ पराजित हुनुभयो। पहिला चाहिँ अगाडि एक पटक राष्ट्रिय पञ्चायतको सदस्यमा एक पटक पराजित हुनुभयो र अनि पछि चाहिँ 64को निर्वाचनमा एक पटक पराजित हुनुभयो। बाँकी 6 पटक उहाँले विजय नै हासिल गर्नुभयो। त्यस कारणले गर्दा उहाँले यही पार्टीबाट उहाँ सांसद बन्नुभयो, स्थानीय विकास मन्त्री बन्नुभयो। त्यस्तै गरी अब यो उसको के अरे
यही पार्टीबाट पार्टीको हिजो संसदीय दलमा हुँदा पनि प्रमुख सचेतक भएर पनि काम गर्नुभयो। त्यस्तै गरी उहाँले अब यो संविधान निर्माणको सन्दर्भमा संविधान सभाको सदस्य बन्नुभयो। भनेपछि अब उहाँले अवसर पाइएन भन्ने किसिमको कुरा भन्दा त उहाँ आफैलाई पनि यो कुरो त अब वास्तवमा यो अवसरहरू पाए पनि यो भन्ने कुरो त उहाँ आफैले पनि यस्तो मैले अवसर पाइनँ भन्ने त्यो आँट त उहाँमै नहोला जस्तो लाग्छ मलाई। किनभने उहाँ सबैभन्दा बेसी अवसर होला अब पहिला हिजो संस्थापन कालदेखि काम गर्दै आएको कारणले गर्दा दुःख पनि गर्नु होला, यसमा म भन्दिनँ। तर सबैभन्दा बेसी अवसर पाउनेमा राजेन्द्र पाण्डे नै हुनुहुन्छ। यो एउटा विषय। अर्को एउटा यहाँको विकास र राजनीतिलाई अलिकति धादिङलाई हेर्ने हो भने हजुर कस्तो खालको अवस्था देख्नु भएको छ? त्यसलाई सठिक टिप्पणी तपाईँको के छ? विकास अब धादिङको समग्र विकासका सन्दर्भमा भन्नुपर्दाखेरि अब धादिङमा अहिले जे जति खालका विकासहरू भएका छन् र धादिङको चाहे त्यो शैक्षिक क्षेत्रका कुराहरू होस्, चाहे अरू चाहिँ सडक निर्माणका कुराहरू होस् अथवा सिँचाइका कुराहरू होस्, विभिन्न खालका कुराहरू समग्र जिल्लाका विकासको सन्दर्भमा भन्नुपर्दाखेरि त्यसमा अग्रणी भूमिका, महत्त्वपूर्ण भूमिका नेकपा एमालेकै रहेको छ। चाहे त्यो हिजो 48-49 सालदेखिको अवस्थामा र अहिलेसम्मको सन्दर्भमा ल्याउनु पर्दाखेरि पनि धेरै कुराहरू जस्तो हामीले सबै कुराहरूमा चाहे अब चाहिँ यो जिल्लाको समग्र विकासको लागि नेकपा एमालेकै अग्रणी भूमिका छ। नेकपा एमाले लाई अब जनताहरूले धेरै विश्वास पनि गरेका छन्। धादिङवासी जनताहरूको एकदम अपार विश्वास पनि छ, माया पनि छ र त्यस हिसाबले गर्दाखेरि चाहिँ अब धेरैभन्दा धेरै यहाँका विकास निर्माणका कुरामा पनि नेकपा एमालेकै एकदम अग्रणी उल्लेखनीय भूमिका रहेको कुरा छ। एउटा 2-3वटा चिज चाहिँ धादिङको विकासमा हेर्नुपर्छ। जस्तो तुइन विस्थापन भयो, धेरैवटा तुइनहरू थिए यहाँ जो मान्छे जोखिमपूर्ण तरिकाले तर्थे। राजमार्ग क्षेत्र हेर्ने भने पाइपेटीको मान्छे कहाँ हो, कहाँ धेरै टाढा थिए। 7वटा पुल त गत वर्ष केही उसमा निर्माण सम्पन्न भइसक्यो। उत्तरको हेर्ने हो भने कहिल्यै सडक नपुगेको ठाउँमा सडक अब सायद यो दसैँपछि र तिहारको बिचमा पुग्नेछ, पुग्नेछ। त्यसो भए हुनाले त्यो विकासलाई हेर्ने भने एमालेको भूमिकाको कुरालाई अझै एमालेको विकास सम्बन्धी भूमिकाको सन्दर्भमा एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ। जस्तो अब धादिङमा यो झोलुङ्गे पुलहरू के अरे तुइनहरू पुरै विस्थापित भएका छन् र कतिपय ठाउँमा पनि झोलुङ्गे पुल आदिको विकास भएको छ र यही हाइवेसँग जोडिने हाइवे र आसपासको उसमा पनि अब भर्खरै मात्रै गएको साल मात्रै धेरै पुलहरू, अहिले त कति पुलहरू तयार पनि भइसकेको अवस्था छ, पक्की पुलहरू निर्माण भएका छन्। त्यस्तै गरी अब यो अब पहिले कति एकदम चाहिँ आवागमनको लागि एकदम अप्ठ्यारो कठिन भएका ठाउँहरूमा पनि अहिले सहज ढङ्गसँग बाटोहरू, गाउँ गाउँमा बाटोहरूको अवस्था पुगेको छ। सहज ढङ्गसँग मान्छेहरूलाई कुनै पनि बेला बर्खाको कुनै पनि समय कुनै पनि गाउँबाट कहीँ जानका लागि रोकछेक हुने खालको अवस्था छैन र सबै मान्छेहरूले त्यो किसिमको चाहिँ अवसरहरू पाएका छन् र यसमा यो सबै योगदान भनेको नेकपा एमालेकै यहाँ चाहिँ श्रेय रहेको छ। नेकपा एमालेकै नाम जोडिएको छ। यो अब पार्टी फुटको कुरा नि गरे, एमाले ठुलो योगदान पनि गरेछ, केही चोइटेको हो। केही अब बाटो बिराएर तपाईँहरूकै भाषामा भन्यो भने बाटो बिराएर गएकाहरूलाई भन्नुपर्ने केही छ कि होइन? अब यस्तो छ, म अहिले पार्टी जुन ढङ्गसँग अलगिएको र केही नेता कमरेडहरू रहनु भएको छ, यो अत्यन्त बेठिक छ र उहाँहरूले अत्यन्त गलत खालको काम गर्नुभएको छ। र म आम चाहिँ नेकपा एमालेका कार्यकर्ताहरूलाई के भन्न चाहन्छु भने हिजो पनि एउटा नेकपा एमालेमा यस्तो प्रकारको समस्या हिजो पनि देखा पर्यो। 54 सालमा हामीले पार्टी विभाजनको एउटा पीडा हामीले भोग्नु पर्यो र त्यतिखेरको अवस्थामा 40% भन्दा बेसी मान्छेहरू पार्टी फुटको पक्षमा कमरेड वामदेव गौतमको अगुवाईमा जानुभएको थियो र पछि गइसकेपछि अब फेरि एउटा निकै ठुलो धक्का आइसकेपछि फेरि फर्केर नेकपा एमालेमै आउने अवस्था सिर्जना भयो। र अहिले पनि के छ भने कुनै पनि पार्टीहरू फुट हुन सक्छ, तर पार्टी फुट कुन अवस्थामा हुन्छ भने पार्टीको नीति फरक भयो भने, पार्टीको सिद्धान्त फरक भयो भने, पार्टीको कार्यक्रम फरक भयो, पार्टीको गन्तव्य नै फरक भयो भने त्यस्तो अवस्थामा पार्टी फुट हुन सक्छ।
तर अहिले पार्टीको नीति सिद्धान्त कार्यक्रम गन्तव्य केही कुरामा पनि फरक छैन, कुनै कुरामा पनि भिन्नता छैन। नितान्त केही अब नेता जस्तो अहिले अलग अलग हुनुभएका उनीहरूको आफ्नो चरम खालको महत्त्वाकांक्षाका कुराहरू, आफ्नो स्वार्थका कुराहरू, यिनै कुराहरू र आफ्नो चाहिँ एउटा विभिन्न एउटा इगोका कारणबाट मात्रै यो अवस्था सिर्जना भएको हो। त्यसकारणले गर्दाखेरि आम कार्यकर्ताहरू हामी कुनै व्यक्तिको पछिमा र व्यक्तिको पछि लागेर हामीले पार्टीमा आबद्ध भएको होइन र हामी पार्टीका नीति सिद्धान्त विचार कार्यक्रमबाट नै हामी पार्टीमा आबद्ध भएको हो। त्यसकारणले गर्दाखेरि यति बेला अब हामी फुटको कुरामा जानुभन्दा, फुटलाई प्रश्रय दिनुभन्दा हामी मूलधारमै रहेर र यो देशको कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने र आम जनताको, आम श्रमजीवी जनताहरूको हक हितका लागि अगाडि बढ्नुपर्ने अहिलेको सन्दर्भ छ। त्यसै कारणले गर्दा म कतिपय दोधारमा रहनुभएका जो व्यक्तिहरू हुनुहुन्छ, कार्यकर्ताहरू हुनुहुन्छ, जनताहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म के आह्वान गर्न चाहन्छु भने नेकपा एमाले नै नेपालको कम्युनिस्ट आन्दोलनको मूलधार हो र यसले मात्रै आम चाहिँ श्रमजीवी जनताको र सिङ्गो देशको हित गर्ने, भलाइ गर्ने र परिवर्तन गर्ने काम यसले मात्रै गर्न सक्छ। त्यसकारणले गर्दाखेरि अरू विभिन्न ढङ्गसँग यो भ्रमका कारणबाट अलग थलग भएका, नखुलेका, बिचमा रहनुभएका व्यक्तिहरू पनि अब पार्टीको मूलधारमै आउनको लागि म आग्रह गर्न चाहन्छु। धन्यवाद। अलिकति फरक प्रसङ्गको कुरा गरौँ। तपाईँ एउटा सहकारी जनकल्याण बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष पनि हुनुहुन्छ। सहकारीको कुरा गर्दा चाहिँ एमाले एकपटक सहकारीको एउटा नारा पनि ल्याएको थियो। एमालेको सरकार हुँदा 4 खम्बामध्ये एउटा महत्त्वपूर्ण खम्बा, अर्थतन्त्रको खम्बामध्ये सहकारी पनि हो भनेर। सहकारी अभियानलाई चाहिँ कसरी हेर्नु भएको छ? होइन, अब हाम्रो जस्तो देशमा विशेष गरी सहकारीको अत्यन्त धेरै महत्त्व रहेको छ। किनभने हामी अधिकांश हामी गाउँमा छौँ। हाम्रो देशमा अधिकांश धेरै गाउँहरू, बस्तीहरू छ र जनताहरूको आर्थिक स्तर पनि, जीवन स्तर पनि पछौटे खालकै छ र यहाँ चाहिँ धनीमानी व्यक्तिहरूभन्दा गरिब खालका, कमजोर आर्थिक हैसियत भएका मान्छेहरूको नै बाहुल्यता रहेको छ। त्यसकारणले गर्दाखेरि अब यस्तो देशमा, यस्तो ठाउँमा अब हामीले सहकारीको माध्यमबाट नै जनताहरूको विकास गर्न सक्ने, मुलुकको आर्थिक विकास गर्न सक्ने, देशको अर्थतन्त्रको विकास गर्न सक्ने कुरामा यसमा दुई मतै छैन र सायद यिनै कुरालाई मध्यनजर गरेर नेकपा एमालेकै सरकार भएको सन्दर्भमा भएको समयमा नै यो देशका विभिन्न अर्थतन्त्रका विभिन्न चाहिँ खम्बाहरूमध्येको एउटा खम्बाको रूपमा सहकारीलाई लिएको छ। 3टा खम्बामध्येको एउटा खम्बा सहकारी रहेको छ र सहकारी अब निजी क्षेत्र र त्यस पछाडि लिएर गएर सरकारी क्षेत्र, 3टा क्षेत्रमध्येको सहकारी हो। जबसम्म सहकारी क्षेत्रमा अहिले पनि अब देशभित्र झन्डै 35,000 भन्दा बेसी, झन्डै 35,000को हाराहारीमा सहकारी संस्थाहरू छन् र अहिले पनि 64 लाख मान्छेहरू यो सहकारी अभियानमा आबद्ध भएका छन् र त्यसले गर्दाखेरि चाहिँ अब यो देशको चाहिँ अर्थतन्त्रको योगदानमा हेर्दा झन्डै 20% हिसाबले र गारस्थ उत्पादनमा हेर्दा झन्डै 5% हाराहारीमा सहकारी क्षेत्रको कन्ट्रिब्युसन रहेको छ र त्यसकारणले गर्दाखेरि अब हामीले सहकारीलाई र सहकारीको माध्यमबाट विभिन्न जनताहरूलाई एउटा उत्पादनमूलक क्षेत्रहरूमा लगेर र जनताहरूको आय स्तर वृद्धि गर्ने र त्यसको माध्यमबाट देशको अर्थतन्त्रमा र जनताहरूको आय स्तरलाई वृद्धि गर्दै र मुलुकलाई एउटा विकासको बाटोमा अगाडि बढाउनको लागि यसको अत्यन्त महत्त्वपूर्ण भूमिका छ र यस हिसाबले म पनि यो सहकारी अभियानमा लामो अवधिदेखि नै यसमा लागेको पनि छु र एउटा सहकारी संस्थाको जिम्मेवारी पनि लिएको छु र त्यसो हेर्दाखेरिको अवस्थामा अब जहाँसम्म लाग्छ सहकारी एउटा हाम्रो देशको सन्दर्भमा र देशको अर्थतन्त्रको विकासको लागि र समृद्धिको बाटोमा बढ्नको लागि, देशलाई समृद्ध बनाउनको लागि एउटा अचुक हतियारको रूपमा सहकारीलाई लिन सकिन्छ। एउटा गुनासो छ नि नागरिकहरूको, खास आधारभूत नागरिक सम्मान पुग्नका लागि चाहिँ सहकारीहरूले त्यति ध्यान दिएन। यो सङ्गठित रूपमा आएको साहु हो कि पनि भन्न थालेछन् नि। होइन, त्यो त मान्छेले अब होला यो सहकारीमा पनि विभिन्न खालका यसमा चाहिँ सहकारी अभियानमा पनि कतिपय उसमा एउटा गलत खालका क्रियाकलापहरू पनि देखिएका छन्। केही
अझै पनि सहकारीलाई एउटा एउटा चाहिँ गुड गभर्नेन्सको रूपबाट अगाडि बढाउने हो भने त्यसको रूपमा पनि केही समस्याहरू पनि रहेका छन्। केही मान्छेहरूले ठुला ठुला सहर बजारतिर अलिकति आफ्नो व्यवसायलाई गर्नको लागि कर चल्नका लागि पनि एउटा सहकारीको माध्यमबाट अगाडि बढेको अवस्थाहरू पनि छ र यसलाई अलिकति एउटा नियामक निकायहरूले जुन रूपमा यसको भूमिकाहरू निर्वाह गर्नुपर्ने हो र जुन ट्र्याकबाट जुन बाटोबाट सहकारी अभियानलाई अगाडि बढाउनु पर्ने हो त्यस कुरामा केही कमीहरू छन् र यो कमीहरूलाई हामीले सुधार गर्नुपर्छ र त्यो सुधार कमीहरू केही छन् भन्ने बित्तिकै वास्तवमा यो सहकारी अभियान नै सहकारी मुभमेन्ट नै गलत बाटोमा छ भन्न सकिँदैन। तर त्यसलाई सुधार गरेर अगाडि त्यहाँभित्र भएका केही कमीहरूलाई सुधार गरेर गयौँ भने अवश्य पनि सहकारीको भविष्य उज्जवल छ र सहकारीको माध्यमबाटै हामीले आम चाहिँ श्रमजीवी जनताहरू, कमजोर आर्थिक हैसियत भएका निम्न मध्यम वर्गका मान्छेहरूको अवस्थालाई सुधार गरेर अगाडि बढाउन सक्ने अवस्था रहन सक्छ। एउटा महत्त्वपूर्ण समय र विचार व्यक्त गरिदिनु भयो, तपाईँलाई धन्यवाद छ। भन्नै पर्ने छुटेका केही विषयहरू छन् भने दिव्यदर्शन टेलिभिजनका दर्शकहरूका लागि सन्देशको रूपमा तपाईँको विचार। मलाई आज एकदम धेरै महत्त्वपूर्ण समय प्रदान गर्नुभयो र यसको लागि म एकदमै धेरै यो दिव्यदर्शन टेलिभिजन म धेरै धन्यवाद दिन चाहन्छु। म आभारी पनि छु र यसका लागि अब यो दिव्यदर्शन टेलिभिजनको माध्यमबाट अहिलेको समसामयिक विषयका केही कुराहरू राख्ने जुन मलाई अवसर प्रदान गर्नुभयो यसको लागि म यहाँहरूप्रति र यहाँहरूको टेलिभिजन र सिङ्गो टिमप्रति म एकदम आभारी छु। धेरै धन्यवाद दिन पनि चाहन्छु र यसमा अरू कतिपय कुराहरू मैले भन्नका लागि छुटेका कुराहरू पनि हुन सक्छन्। तर जे होस् अब यो चाहिँ एउटा उसको माध्यमबाट मैले चाहिँ आफ्नो जुन खालको यो अवसरहरू प्राप्त गरेर पछिल्ला दिनहरूमा पनि यस किसिमको माध्यमबाट यो चाहिँ एउटा जनताहरूलाई आफ्ना विचारहरू प्रवाह गर्ने भन्ने त्यस्तो खालको अवसरहरू पनि प्राप्त भएको अवस्थामा अझ धेरै कुराहरू राख्न सकिने कुराहरू पनि यहाँहरूलाई त्यो विश्वास दिलाउँदै र फेरि पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। महत्त्वपूर्ण समय र विचारका लागि खास गरी नेकपा एमालेको एउटा फुटको कुरा गरिरहेको थियौँ, त्यो नभइकन एउटा सानो चोइटेको कुरा यहाँले विचारहरू व्यक्त गर्नुभयो। एमालेका कार्यकर्ता र अलमल्लिका कार्यकर्ताहरूलाई आफ्नै घरमा फर्किनको लागि आग्रह गर्नुभयो। यो समय र विचारका लागि तपाईँलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।